जीको एक रचना छ ठुलो छ गरिमा शीर्षक राखबर ठुलै रचना लेखराइ छ गडसेरा गाउँपालिका 5 जोराइल टोटी जन्मथलो अच्याल दक्षिण भारत कर्नाटक मिरैछन् देउबटे जन्मभूमि सैना आउने सपनी ढेकन्छु मण्डु लाउँछु तेले लेख जानसुन्या लेखन छु एकै थियो भैँसीको ग्वालो काफालिका कोटा इसोक्या हुन लाग्यो भने तैका मनमी चोटा गाई ब्यायो भैँसीलाई ब्यायो तैखे हत्याउँदैन लेख परे सुन्याका कुरा कोहीलाई पत्याउँदैन गाईजान लागि दूध दिन काफली गाथलाई गोठालोलाई दोपा लाग्यो तै गाईका साथलाई 2-4 दिन बितारै अर्यो ग्वालो भ्यो गरम दूधभरि ढुङ्गाले खायो ग्वालो भ्यो अचम्म केही न केही उपाय अब चालिछ पैतला तै ढुङ्गा काट्दिन्छु भणी ग्वालाको फैसला पछि केही असध्य होलो केही भएन फाम बन्चराले ढुङ्गो काटी आफ्नो गर्यो काम काटिएका ढुङ्गाबाट रगत रही मण्ड गोठालो हाँस्न लाग्यो मन खुसी भई बन्ट काफली कोल्हाला पडी जीवजन्तु बासन गोठालो बोलाउन लाग्यो कोही भया आस्पन खोलीका निगाली काट्या 2 जना पार्किदाई त्यही ठाउँमा पुगिक्या तल क्या भयो तर्किदाई ढुङ्गो काटी रगत बग्यो तिनै भ्या अचम्म जुक्ति केही न आउन लागि आँखाई आँसु टम्म पार्किदाई नमाईको चलाक घाउ बाँधन्या बुद्धि निगालीको चोया गाडी घाउ बाँधन्या बुद्धि निगालाको चोया गाडी तै ढुङ्गा कसी छ काफली गाथोला भणी फामाउन पसी छ गोठालो धुरधुर रहेछ इसो क्याफ्यो भने पार्किदाई सम्झाउन लाग्या कुलदेवता हो भने साक्षात प्रकट भइछन् शिवजीका नाउँको नानी गल्ती माफ दिछ तैलाटा कामको आशीर्वाद सिरैमा हात भैरव फाप फली शिवजी साक्षात बोल्या मै त हौ काफली शुद्ध ठाउँ शिखर रोज्यो काफली शिवले काफली कुलपूज्य भयो शुद्ध घ्यौ दीपले काफलीका कोटबाट शिखर गात्र रायो फूलपाती सन्यौता दुधले स्नान गरायो तृतीय आश्विन महिना जन्मदिन मनायो कुल पूज्य सबै मौ पर्यार आफना बनायो शिवजीका शिखरबाटै काफली भयागो लाटाका फली नाम रयागो अडी त भयागो फूलपाती चढाई आया बरमाग्या बर्दिन्या शुद्ध मनले माग्या पछि झोलीले भर्दिन्या नाना केदार ठुला केदार काफलीका गाथ मालिकका गौराले बने तेले लेखका साथ पत्थर सेउली गाथ कति तेलेका लेख भरी जति घुम्यो रहडै छ आउनैन मन भरे भुलभुलैया जसो पनि निगाले दुफाले काहीँ काहीँ डरला गन्छे ठुलठुला गुफाले कति छन् खोला र नाला मेली घाँस झुल्यागो स्वर्ग तुल्य धर तिमी बुक्की फूल फुल्यागो गाई चरा भैँसीको चरा तेले लेख धुरा सम्झनाले गीतले खन्छु भइजाँदो छ पुरा ठाउँ ठाउँमा भैँसीका खर्क उसाइछ रमाइलो तालमा पालिलो घाम नमाइछ घमाइलो आफ्नै सुर न्याउली कोइली धुरामा बोल्ला छन् भैँसी घाँडा धुका धुक्या गाई घाँडा रोल्ला छन् डाको लाया गोटा लादाई हौ भणी बोल्ला छन् भेट भया मनका कुरा बसेर खोल्ला छन् लेखधुरा घुमने मेरी नानकाई बाट पानी कलकल बग्द्या ठाउँ ठाउँ खोली ठण्ड ठण्ड पानी ठुलठुला राइसलले रुख बिचै बाँचबु राउँछ अनगन्ती नामका डाली सम्झी मन छुराउँछ हिउनका 2 महिनातिर हिउँले लकै छुन्छ बाँकी औरा महिना मास एकै नासको हुन्छ लामी ताल मुसी ताल उतै देव ताल खर्क ताल इसैमा आउँछ प्राचीन माया जाल रोल केदार देव ताल उदय निका गाथ भाग्यश्वरका गाथ पुगी थापी आउँछु हात छुट्टिन्छु काफली गाथ चढाया फूलपाती गरी माथा भया कैलाई लेखी दिया साथी कति छन् पाटन चाहिँ चौरा तेल्या लेख भरिमा जडीबुटीको खाने तेल्या ठुलो छ गतिमा जडीबुटीको खाने तेल्या ठुलो छ गतिमा गौरव चोखालजीको रचना थियो
गडसेरा गाउँपालिका 5 दुराइल डोटीका मित्र दक्षिण भारत कर्नाटक बठे ठूलो छ गरिमा शीर्षक राखेर लेखराइटो बहुत बहुत धन्यवाद गौरव चोखाल जी लगायत आजको कार्यक्रम किलाई बढबर आफ्नो गीत रचना पठाइदिने सबै देउडा साहित्यकार मित्रलाई आज लगे के रचना बाँकी थिए तर